संगच्छध्वं संवदध्वं सम्भो मनांसि जानताम् देवभागं यथा पूर्वे संजनानामुपासते। ओम शांति शांति शांति। संसारका विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा रहनुहुने भक्त भागवत जसले विश्व भुटानी हिन्दू संगठनलाई प्रत्यक्ष रूपमा वा परोक्ष रूपमा माया गर्नुभएको छ, विश्व भुटानी हिन्दू संगठनका कार्यक्रमहरूलाई प्रत्यक्ष रूपमा अनुभव गर्नुभएको छ, वा विश्व भुटानी हिन्दू संगठनले आयोजना गरेका कार्यक्रमहरूलाई विभिन्न तरिकाबाट सल्लाह सुझाव सत् प्रेरणा दिनुभएको छ। यहाँहरू सम्पूर्णलाई विश्व भुटानी हिन्दू संगठनका तर्फबाट आजबाट सुरु भएको ईस्वीय सम्मत 2018 को शुभारम्भमा हार्दिक मंगलमय शुभकामना। यहाँहरूको सुस्वास्थ्य तथा दीर्घायुको पनि कामना हामी गर्दछौं। विश्व भुटानी हिन्दू संगठनलाई अग्रगतिमा भुटानी समुदायमा सनातन हिन्दू धर्मको संरक्षण तथा संवर्धनका लागि दिलोज्यान दिनुहुने सक्रिय कार्यकर्ताहरू सदस्यहरूलाई यहाँको सुस्वास्थ्य, यहाँका परिवारको सुस्वास्थ्य तथा दीर्घायुको कामना विशेष गरेर आजबाट श्री स्वस्थानी व्रत आरम्भ भएको कुरा यहाँहरूलाई थाहा नै छ। आज म विश्व भुटानी हिन्दू संगठनको फेसबुक मार्फत प्रत्यक्ष रूपमा श्री स्वस्थानी व्रत कथाको संक्षिप्त प्रसंगलाई लिएर अथवा कथा सारलाई लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। मेरो नाम हो भीम प्रसाद तिमसिना भागवत शरण। म यो प्रत्यक्ष प्रसारण अमेरिकाको जर्जियाबाट गरिरहेको छु। स्वस्थानी व्रत कथालाई माघ महात्म्य भनेर पनि हामी जान्दछौं। हजुरहरू सबैलाई थाहा छ माघ महात्म्य भनेर पनि हजुरले जान्नुहुन्छ। र यो स्वस्थानी व्रत कथा स्कन्द पुराणबाट उद्धृत गरिएको हो। तपाई हामी का समक्ष श्री स्वस्थानी व्रत कथाको नेपाली भाषा टीकाको पुस्तकहरू पनि प्रशस्त मात्रामा छन्। त्यो पुस्तक हामी पढ्छौं, कथा सुन्छौं, पूजा आराधना गर्दछौं। र अगस्त्य र कुमारको संवाद छ। आज म त्यही स्वस्थानी व्रत कथाको प्रसंग अगाडि बढाउन गइरहेको छु। र मैले यो श्री स्वस्थानी व्रत कथाको प्रसंगलाई हजुरहरू समक्ष प्रस्तुत गर्नका लागि विशेष गरी मैले स्कन्द पुराणलाई आधार लिएको छु। र स्वस्थानी कथा नै स्कन्द पुराणको केदार खण्डबाट नै उद्धृत गरिएको हो। त्यसका अतिरिक्त मसँग श्री स्वस्थानी व्रत कथा नेपाली भाषा टीका पनि छ। त्यसका अतिरिक्त मसँग श्री देवी भागवत महापुराण, यसबाट पनि मैले केही प्रसंग लिएको छु। त्यसमा श्रीमद् भागवत महापुराणबाट पनि केही कुराहरू लिएको छु। र स्वस्थानी भनेको के हो यस विषयमा थोरै चर्चा गरेर विषयवस्तुतिर प्रसंग अगाडि अथवा विषयवस्तुतिर अगाडि बढौं। स्वस्थानी, स्व भनेको आफू अथवा आफ्नो, स्थानी अथवा स्थान शब्दमा यी प्रत्यय जोडिएर स्थानी बनेको हुन्छ। स्थान भनेको आफ्नो आफ्नो उद्देश्य, आफ्नो लक्ष्य, आफ्नो गन्तव्यलाई बुझाउँछ अथवा आफूले कुन स्थानमा आफूलाई पुर्याउने हो, आफ्नो गोल के हो, आफ्नो टार्गेट के हो, जीवनको परम उद्देश्य के हो, त्यो प्राप्तिका लागि जुन साधना गरिन्छ त्यसलाई स्वस्थानी भनिन्छ। अथवा लक्ष्य प्राप्त गर्ने, उद्देश्य प्राप्त निमित्त गरिने व्रत, अनुष्ठान, साधना स्वस्थानी हो। यो स्वस्थानी व्रतमा जे कथाहरू
प्रसङ्गको रूपमा अगाडि आएका छन्। ती कथाहरूका पात्रहरूले आआफ्नो स्थान, आआफ्नो उद्देश्य, आआफ्नो लक्ष्य प्राप्त गरेको कुरा यहाँहरूलाई थाहा नै छ, मैले भनिरहनै पर्दैन। र यो माघ महिनामा नै स्वस्थानी व्रत किन लिनु पर्यो जाडोको समयमा भन्ने प्रसङ्ग अथवा प्रश्न उठ्न सक्छ। कि हाम्रा साधना शास्त्रहरूले यी कुराहरू बताएका छन् अथवा हाम्रा साधना शास्त्रहरूले उपयुक्त समयमा अथवा उपयुक्त बेलामा नै जुन साधना गर्यो त्यसको परिणाम, त्यसको फल त्यही किसिमले हुन्छ भनेर बताइएको छ। सामान्य किसानलाई पनि यो कुरा थाहा हुन्छ कि कुन मौसममा कुन बीज बपन गरियो भने अथवा रोपियो भने त्यसको फल राम्रो हुन्छ भन्ने कुरो त्यो उहाँहरूलाई थाहा छ। त्यस्तै साधना शास्त्रहरूमा यो कुरा पनि बताइएको छ कि कडा परिश्रम गरे पश्चात त्यसको परिणाम राम्रै आउँछ भन्ने कुरा। एउटा उदाहरणका रूपमा एउटा विद्यार्थी कडा परिश्रम गरेर पढ्दछ र उत्कृष्टतालाई हासिल गर्दछ। त्यस्तै खेलाडीले पनि धेरै कडा परिश्रम गर्दछ र उत्कृष्ट नतिजा ल्याउँछ। त्यस्तै साधना गर्ने, योग गर्ने, तपस्या गर्ने साधक बनु अथवा भक्त छ जसले कडा परिश्रमद्वारा भगवानको ध्यान गर्दछ, पूजा गर्दछ, तप गर्दछ, योग गर्दछ, उसले त्यही किसिमको फल प्राप्त गर्दछ। माघ महिना पनि एउटा त्यस्तो कडा चुनौतीको समय हो जहाँ कि बिहान उठेर नुहाउन कति गाह्रो हुन्छ। हाम्रा साधना शास्त्रले त्यही भनेको छ, कडा मेहनत गरेर तपस्या गर्यो भने त्यसको फल चाँडै प्राप्त हुन्छ भनेर बताइएको छन्। जस्तै अत्यन्त प्रचण्ड गर्मीको समयमा ग्रीष्म ऋतुमा पञ्चाग्नि तापेर तपस्या गर्ने त्यसको फल, अनि शिशिर ऋतुमा माघ महिना, फागुन महिनाको यस्तो जाडोको समयमा घाँटीसम्म जलमा डुबेर तपस्या गर्ने त्यसको फल अत्यन्तै उत्तम हुन्छ भनेर बताइएको छ। त्यसले गर्दा पनि यो माघ महिना जाडोको समयमा भगवानको ध्यान गर्ने, आराधना गर्ने, स्वस्थानी माताको प्रार्थना गर्ने, पूजा गरेर आफ्नो लक्ष्य प्राप्त गर्ने यो उत्तम बेला हो, उत्तम समय हो। उत्तम समयमा जे बीज बपन गरिन्छ, जे कर्म गरिन्छ त्यसको सिद्धि प्राप्त हुन्छ। र श्री स्वस्थानी व्रत कथा को उद्देश्य शिवत्व प्राप्त गर्नु हो, कल्याणता प्राप्त गर्नु हो, उद्देश्य आफ्नो प्राप्त गर्नु हो, लक्ष्यलाई पाउनु हो। आफ्नो लक्ष्य प्राप्त गर्नका लागि अगाडि आफ्नो तागत वा शक्तिको आवश्यकता पर्दछ। स्वस्थानी देवी भनेको त्यो शक्ति हो जसले लक्ष्यमा पुर्याउने अथवा शिवत्वमा प्राप्त गराउने, पुर्याउने काम गर्दछ। एउटा साधारण उदाहरण लियौं। एकजना बुढा भएका हजुरबा हजुरआमा जो लट्ठी टेकेर हिँड्नुहुन्छ, उहाँलाई प्रश्न गरेर हजुरले किन लट्ठी टेक्नु भयो भनेर सोध्ने हो भने सहज रूपमा उहाँहरूले जवाब दिनुहुन्छ कि मेरो शक्ति क्षीण भयो भन्नुहुन्छ। उहाँले शिव क्षीण भयो भन्नुहुन्न, शक्ति क्षीण भयो, शक्ति घट्यो भन्नुहुन्छ। भन्नुको मतलब के हो भने शक्ति छ भनेदेखि आफ्नो उद्देश्य, आफ्नो लक्ष्य, आफ्नो शरीरलाई ब्यालेन्स गर्न सकिन्छ। शक्तिहीन भएपछि त्यो ब्यालेन्स गर्न सकिँदैन। त्यसले गर्दाखेरि स्वस्थानी भनेको एउटा तागत हो, लक्ष्य प्राप्त गर्नका लागि, उद्देश्य प्राप्त गर्नका लागि। यसैले आउनुहोस् श्री स्वस्थानी व्रत कथाको प्रसङ्गलाई अगाडि बढाउँ। श्री स्वस्थानी व्रत कथामा जम्मा 31 अध्याय छन्। 31 अध्याय भन्नाले पूरा 1 महिनाकै लागि नै यो उद्देश्य राखेर लिएको जस्तो बुझिन्छ। किनकि 31 वटा दिनमा प्रत्येक दिनमा एक एक अध्यायको पाठ गरियो, कथा श्रवण गरियो भने प्रत्येक दिन आफू त्यसमा निर्लिप्त हुन्छ अथवा आफ्नो मन लागिरहन्छ अनि 1 महिनासम्मको व्रत पनि पूरा हुन्छ भनेर यो समय खेर नजाओस् भनेर यो गर्न खोजिएको हो। अथवा आफूले सकिन्छ भने हप्तामा पनि किताबलाई पुरै नै समापन गरेर फेरि त्यसलाई
पो आवृत्ति गरेर गइरहँदा पनि हुन्छ, नत्र सकिएन भने समय धेरै कम छ भने प्रत्येक दिन एक एक अध्यायको कथा सुन्दै जाँदा पनि राम्रो हुन्छ। र स्वस्थानी व्रत कथाका लागि जुन पूजा विधिको कुराहरू बताइएको छ त्यो हजुरहरूलाई मैले भनिरहनु पर्दैन, हजुरहरू जान्नुहुन्छ, हजुरहरूले कथा सुन्नुभएको छ। खालि म यहाँ श्री स्वस्थानी व्रत कथाको सार संक्षेप यहाँ बताउन गइरहेको छु। श्री स्वस्थानी व्रत कथाको आरम्भमा अथवा पहिलो अध्यायमा सृष्टिको वर्णन छ र यो प्रसङ्गलाई अगाडि बढाउनु भन्दाखेरि अगाडि श्री स्वस्थानी व्रतको आरम्भमा गर्ने स्तुति यहाँहरूलाई म सुनाउँछु। हजुरहरू पनि यो लाइभलाई हेरिरहनु भएको छ भने हजुरहरूले पनि आफ्नो हात जोडेर आफ्ना आराध्य देव, आफ्ना इष्टदेवलाई सम्झन सक्नुहुन्छ। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुनुवन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदा क्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसाद वक्ष्यामि नारायण कथामिमाम्। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी व्रत कथाको पहिलो अध्यायमा सृष्टिको वर्णन छ। यो संसारको सुरुवात कहाँबाट भयो, कसरी भयो भन्ने प्रसङ्ग अगाडि बढेको छ। अगस्त्य मुनिजीले कथा सुनाउनुहुन्छ श्री स्कन्दलाई, कार्तिकेयलाई, भगवान शङ्करजीका पुत्रलाई। र सृष्टिको वर्णनमा भगवान नारायणबाट कसरी सृष्टि भयो भन्ने प्रसङ्ग अगाडि बढेको छ संसारको। दोस्रो अध्यायमा सती देवीको उत्पत्तिको बारेमा वर्णन गरिएको छ। सती देवी दक्ष प्रजापति की कन्या हुन्। दक्ष प्रजापति की कन्या सतीको उत्पत्ति र सतीको विवाह कसरी भगवान विष्णुसँग हुन लागेको थियो, तर कसरी छलपूर्वक शङ्करजीसँग सतीको विवाह भयो भन्ने प्रसङ्ग तेस्रो अध्यायले बताइएको छ। जब दक्षले भगवान विष्णुलाई आफ्नी कन्या दिने भन्ने निर्णय भयो, भगवान शङ्करजीले प्रार्थना गरे पश्चात भगवान विष्णुले शङ्करजीलाई छलपूर्वक विवाहका समयमा कन्याको हात भगवान शङ्करजीका हातमा पारिदिने त्यो तारतम्य बन्दोबस्त मिलाइन्छ र तदनुरूप नै क्रियाकलाप गराइकन शङ्करजीका हातमा सतीको हात थमाइन्छ। यो क्रियाकलापले दक्ष प्रजापति अत्यन्त रुष्ट हुन्छन्, रिसाउँछन्, उनलाई चित्त बुझ्दैन। फेरि पनि विधिको विधान, छोरी तिम्रो कर्म यस्तै रहेछ भनेर विदा गर्दछन्। दक्षलाई अलिकति पनि मन परेको थिएन कि शङ्करसँग आफ्नै छोरीको विवाह भएकोमा। र दक्ष प्रजापतिले भगवान शङ्करजीलाई अपमान गर्ने, तिरस्कार गर्ने काम गरे र उनले सती र भगवान शङ्करजीलाई यज्ञमा नडाक्ने, अरू छोरी जुवाईहरूलाई डाक्ने जस्ता काम गरेका छन्। यस प्रसङ्गबाट तपाईँ हामी जस्ता सर्वसाधारणलाई पनि चित्त बुझ्दैन। यदि कुनै पनि माता पिताजीले आफ्नी छोरीलाई, जुवाईलाई आफ्ना घरमा ठुला यज्ञहरू हुँदाखेरि अरूलाई निम्ता गर्ने र कुनै छोरी जुवाईहरूलाई चाहिँ निम्तै नगर्ने,
यस्तो भेदभावपूर्ण व्यवहार गर्दाखेरि तपाईँ हामी कसैको पनि चित्त बुझ्दैन। तर के हुन्छ भने विनाशकाले विपरीत बुद्धि भने झैं आफ्नो विनाश हुनु छ भनेदेखि बुद्धि विपरीत हुन्छ र त्यसको परिणामले आफ्नै हानि हुन्छ। दक्ष प्रजापतिको यस्तै नै हानि हुन पुग्यो। दक्ष प्रजापतिले शिवको निन्दा गरे। त्यो निन्दा सुन्न नसक्दाखेरि सती देवीले आफ्नो शरीर त्याग गरिदिन् र एउटा घर उजाडिन पुग्दछ। एउटा घर उजाडिन पुग्दछ। अभिभावकको कर्तव्य यो होइन कि आफ्नो परिवार, आफ्ना सन्तति, आफ्ना सन्तानको घर नउजाडियोस् भनेर नै त्यो सम्बन्ध बनाइएको हुन्छ। तर अभिभावकले नि यसो गर्नु अत्यन्तै दुःखलाग्दो कुरा हो। त्यस्तै भयो, भगवान शंकरजीको घर उजाडियो, सती देवीले शरीर त्याग गरिन्। एक त दक्ष प्रजापतिले निन्दा गरेको थियो भगवान शंकरजीको, अर्काको निन्दा गर्नु आफ्नो नै अधोगति अथवा आफूलाई अधोगतितिर धकेल्नु हो। निन्दा सबैभन्दा ठूलो अपराध हो। अर्काको निन्दा गरे बापत आफ्नै विनाश हुन्छ। सम्झनुहोस् न, राजा युधिष्ठिरको राष्ट्रिय यज्ञमा शिशुपालले भगवान कृष्णको निन्दा गर्दाखेरि उसको के हालत भयो? शिशुपालको मृत्यु भयो। त्यस्तै दक्ष प्रजापतिले भगवान शिवजीको निन्दा गर्दा सतीले देह त्याग गरिन्। भगवान शंकरजी यसबाट अत्यन्त रुष्ट हुनुभयो अनि वीरभद्र प्रकट भए भगवान शंकरजीका जटाबाट। क्रोध रूप वीरभद्रद्वारा दक्ष प्रजापतिको यज्ञ विध्वंस भयो। दक्ष प्रजापतिको शिर चुडाइदिने काम भयो। दक्ष प्रजापतिको मृत्यु पनि भयो। र यसरी अर्काको अपमान गर्नाले आफ्नै हानि पुग्दछ। हाम्रा साधना शास्त्रहरूले अर्काको अपमान, अर्काको तिरस्कार, अर्कालाई घृणा गर्न कदापि भने हुँदैन। निन्दा त सबैभन्दा ठूलो पतनको कारण हो। श्रीमद् भागवतमा भगवान योगेश्वर कृष्णले उद्धवजीलाई सम्झाउँदै भन्नुहुन्छ, श्रद्धां तु भागवते शास्त्रे अनिन्दा अन्यत्र चापि। आफ्ना शास्त्रमा, आफ्ना साधनामा, आफ्नो ज्ञानमा, आफ्नो दीक्षामा श्रद्धा र विश्वास राख्नु र अरूलाई घृणा नगर्नु, अर्काको अपमान नगर्नु, यही नै सबैभन्दा ठूलो धर्म हो भनेर बताउनु भएको छ। त्यसैले श्रोतबिन्द, हामीले यो दक्ष प्रजापतिको जुन यज्ञ विध्वंसको कथा प्रसंग छ, सतीको देह त्याग कथाको प्रसंग छ, यसबाट हामीले बुझ्नुपर्ने कुरा के हो भने अरू कसैको निन्दा गर्नुहुन्न। निन्दा नै सबैभन्दा ठूलो पतनको कारण हो। अर्को प्रसंग यहाँ के आएको छ भने सतीले देह त्याग गरेको कुराहरू आएको छ। देह त्याग आत्महत्या हो। आत्महत्या कदापि गर्नु हुँदैन। आत्महत्याद्वारा के हुन्छ भने आफूले आत्महत्या गर्नुभन्दा अगाडि जति पनि साधना गरिया छ, पुण्य आर्जन गरिया छ, त्यो सम्पूर्ण पुण्यको क्षय हुन्छ। त्यो सम्पूर्ण पुण्यको क्षय हुन्छ। मानौ आफूले जति पनि पुण्यको क्रेडिट प्राप्त गरेको छ नि, त्यो सम्पूर्ण क्रेडिटहरू जेरोमा आउँछ। त्यसले गर्दाखेरि चाहिँ आत्महत्यालाई अत्यन्त नराम्रो पापका रूपमा लिएको छ। स आत्मा भवेत् देवो सत्य सत्यम ब्रह्मेमिति ग्रन्थले यही भनेको छ। आत्महत्या गर्नु अत्यन्तै नराम्रो कुरा हो। अत्यन्तै नराम्रो कुरा हो। आत्महत्या गरे पश्चात उसका साधना समाप्त हुन्छन्, क्षय हुन्छन्।
प्रमाण के हो त भन्दाखेरि सती देवीले आत्महत्या गर्नुभयो, तर कालान्तरमा गएर सती देवी कहाँ पैदा हुनुभयो? हिमालयमा जडबाट प्रकट हुनुभयो, जडत्वलाई प्राप्त गर्नुभयो। हेर्नुहोस् त, पुरा सती देवी जडबाट पैदा हुनुभयो। प्रथमम शैलपुत्री छ, पार्वती पर्वतबाट प्रकट हुनुभयो, जड भएर उहाँको साधना सम्पूर्ण समाप्त भयो। र आत्महत्यालाई ज्यादै निन्दा गरेको छ साधना शास्त्रहरूले, र आत्महत्या कहिले पनि गर्नुहुन्न। आत्महत्या भनेको आफैमा एउटा धोका हो, वर्तमानबाट पलायन हो, उद्देश्यबाट पलायन हो, मानव जीवनको सार्थकताबाट आफू तल झर्नु हो, गिर्नु हो। र यसका उपायहरू सत्संग छन्। यदि सत्संगमा सामेल हुन सक्यो भने आत्महत्या गर्ने कहिले पनि मानिसलाई सोच आउँदैन। र प्रसंग अगाडि बढाउँ। सती देवीको जुन देहत्याग भयो, सती देवीले देहत्याग गर्नुभयो, त्यस पछाडि महादेव पृथ्वीको भ्रमणका लागि निस्कनुहुन्छ। सतीको त्यो पार्थिव शरीर काँधमा राखेर। सामान्य कुरा होइन यो कि भगवानहरू पनि यस धरतीमा आउनु भएको छ, उहाँहरूमा त्यो विशेष कला छ, तर भए पनि मनुष्यको शरीरमा आएपछि भगवानहरूले पनि मनुष्यकै जस्तो स्वभाव गर्नु पर्दछ। जस्तै भगवान नारायण मत्स्य अवतारमा आएपछि मत्स्यको धर्म के हो त्यो अपनाउनु पर्छ। सिंह बनेर आउनुभयो भने सिंहकै धर्म अपनाउनु पर्ने हुन्छ। सम्झनुहोस्, भगवान रामचन्द्र पनि पत्नी वियोगमा कसरी तडपनु भएको थियो। त्यो मानवीय धर्मलाई स्वीकार गर्नुभयो। भगवान शंकरले पनि त्यही वियोग भयो। भगवान शंकरजीलाई पत्नीको वियोगमा आफ्नो शरीर लिएर हिँड्नुभयो, पृथ्वीको भ्रमण गर्नुभयो मृत शरीरलाई लिएर। जहाँ जहाँ उहाँ पुग्नुभयो र बिस्तारै बिस्तारै सतीको अंग गल्दै गयो र अंग पात हुन क्षय हुन थाल्यो र जहाँ जहाँ सतीको अंग कुहिएर पतन भयो, भुइँमा झर्यो, त्यहाँ त्यहाँ पीठ उत्पन्न भयो। त्यहाँ महादेव स्थान खडा भयो, शक्ति स्वरूप। र त्यहाँ त्यहाँ आज पनि पूजा अर्चना हुने गर्दछ। र संसारमा जहाँ जहाँ शंकरजी पुग्नुभयो त्यहाँ त्यहाँ पीठको उत्पत्ति भएको कुराहरू हजुरहरूले पढ्नु भएको छ। आज संसारमा हेर्ने हो भने शिवका मन्दिरहरू सबैभन्दा बढी छन्, पीठहरू धेरै छन्, सर्वत्र छन् र पीठको उत्पत्तिका कुराहरू आउँछ। र यसरी महादेवले सती देवीको मृत शरीरलाई लिएर अगाडि बढ्दै जाँदाखेरि सम्पूर्ण रूपमा सतीको शरीर समापन भयो। फेरि पनि महादेवको त्यो एउटा वियोगजन्य व्यथा कम भएन। एक नासले उहाँ हिँडिरहनु भएको छ। यही हिँड्दै जाने क्रममा महादेव यस्ता ठाउँमा पुग्नुभयो जहाँ कि ऋषिहरू बसेर यज्ञ अनुष्ठान गरिरहेका थिए। उहाँका श्रीमतीहरू पनि त्यही थिए। भगवान शंकरजीलाई देख्न साथ ती ऋषि पत्नीहरू भगवान शंकरजी प्रति आकर्षित भए र भगवान शंकरजीलाई पछ्याउन थाले। यसबाट भगवान शंकरजीलाई अपवाद भयो, अथवा मिथ्या कलंक भनौं, अपवादका रूपमा। ईश्वरलाई कलंक नलाग्नु पर्ने हो, तर नचिनेर नजानेर कलंक लाग्यो। ती ब्राह्मणहरूले, ऋषिहरूले हाम्रा पत्नीलाई अपहरण गरेर तैले अथवा मोहित बनाएर आफू पछाडि लगाइस् भनेर कलंक लगाइदिए। यस्ता कलंक कसलाई आएनन् र? भगवान श्री कृष्णलाई पनि मडी चोरको कलंक लाग्यो। भगवान रामचन्द्रलाई पनि त कलंक लगाएको होइन धोबीले। यस्ता प्रसंगहरू
कति छन्। त्यस्ता महापुरुषलाई त कलङ्क लाग्छ भने हामी सामान्य मानिसहरू व्यावहारिक रूपमा कहिले कतै कहीँ कतै केही कुरामा चुक भयो भने त्यस्ता कलङ्कहरू लाग्न सक्दछन्। त्यस्ता गल्तीबाट बच्नु आफूले उपाय गर्नुपर्दछ। फेरि पनि कलङ्क कहीँ लाग्न पनि सक्दछ। यसलाई मानवीय स्वभावको रूपमा लिनुपर्दछ, आत्तिनु हुँदैन। यसलाई प्रायश्चित गर्ने धेरै ठूला उपायहरू पनि छन्। र भगवान शङ्करजीलाई मिथ्या कलङ्क लाग्यो र उहाँले त्यो मिथ्या कलङ्कबाट आफूलाई चोख्याउनका लागि आफ्ना शरीरबाट ज्योति प्रकट गर्नुभयो। त्यो ज्योतिको मुस्लो यति हर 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 गर्दै अगाडि बढ्यो, हुँदा हुँदै वैकुण्ठमा पुग्यो र भगवान वैकुण्ठनाथले त्यो दिव्य ज्योतिलाई अङ्कमाल गरेपछि ज्योति साम्य भयो। आज त्यही ज्योतिलाई ज्योतिर्लिङ्गका रूपमा संसारमा पुजिने गर्दछ। र कथा प्रसङ्ग अगाडि बढ्दछ कि भगवान शङ्करजी यसरी वियोगजन्य तापमा हिँडिरहेको र मृगस्थली भन्न साथ नेपालको काठमाडौँको याद आउँछ। पशुपतिनाथको पारिपट्टिको हाटमा मृगस्थली छ। त्यस स्थलमा आएर भगवान शङ्करजी एकान्तमा बस्नुभएको हुन्छ। देवताहरू त्यहाँ आउँछन् र तारकासुर नाम गरेको दानवले आफूहरूलाई खुब सताएको कुराहरू त्यहाँ बताइदिन्छन्। प्रसङ्ग अलिकति बदलन्छ। त्यसपछि अघि मैले कथा अगाडि बढाएर बीचमा रोकेको थिएँ। त्यो कथाको प्रसङ्ग अगाडि बढ्दछ कि सती देवी देहत्याग गरे पछाडि अर्को जन्ममा हिमालय पर्वतकी पुत्री भएर जन्मनुभयो र उहाँको नाम भयो कि पार्वती। पर्वतबाट पैदा भएकी हुनाले पार्वती भइन्। पार्वती अत्यन्तै सुन्दरी हुनुहुन्थ्यो। उहाँले भगवान शिवजीका बारेमा देवर्षि नारदजीबाट केही प्रसङ्ग सुन्नुभयो। उहाँलाई पूर्व जन्मको केही ख्याल गराउनु भयो देवर्षि नारदजीले र मनमा नै बाल्य अवस्थामा नै उहाँले भगवान शङ्करजीलाई नै पति बनाउने इच्छा गर्नुभयो। केही समय पछाडि उहाँ बढ्दै जानुभयो र विवाह योग्य पनि हुनुभयो। पार्वतीजी आफ्ना पिताजीले भगवान विष्णुसँग विवाह गरिदिने कबुल गर्नुभयो। तर पार्वतीको इच्छा थियो कि भगवान शङ्करजीसँग विवाह गरौँ भन्ने। पार्वतीजीले आफ्ना सहेलीहरूसँग साथीहरूसँग सल्लाह गरिन्, म भगवान शिवसँग विवाह गर्न चाहन्छु, तर मेरा पिता चाहिँ विष्णुसँग विवाह दिने विचार गर्दै हुनुहुन्छ। त्यस पछाडि साथीहरूले सल्लाह दिए, त्यसो भने यो घर छोडेर हामी अन्यत्र जाउँ, तिमीलाई हामी बचाउँछौँ यस काममा भनेर चाहिँ साथीहरूले सहयोग दिने कुरा गरे। त्यस पछाडि साथीहरूको सहयोगमा पार्वतीले घर छोडिदिन् र अन्यत्र वनमा लुकेर बस्दा भए। यो कथाको प्रसङ्ग हरितालिका तीजमा पनि आउँछ। हरिता आलिभिः इति हरितालिका, साथीहरूद्वारा हरित गरिएकी र साथीहरूले लगेर छलेर राखेको हुनाले हरितालिका भन्ने एउटा कथाको प्रसङ्ग पनि आउँछ। यो प्रसङ्ग त्यहाँ जोडिन्छ र वनमा बसेर चाहिँ को भगवान शङ्करजीको एउटा प्रतीक, बालुवाको प्रतीक चिन्ह बनाएर चाहिँ पूजा गर्न थाल्नुभयो। भगवान शङ्करजीले त्यहाँ दर्शन दिनुभयो। पार्वतीजीले पति बनाउने इच्छा पनि व्यक्त गर्नुभयो। तर भगवान भोलेनाथले भन्नुभयो, तिम्रा बाबा महतारीले दिनुभयो भने मात्रै म तिमीलाई स्वीकार्छु, यति भनेर अन्तर्धान हुनुभयो। अब फर्केर आफ्नै घरमा आउनुभयो। माता पिताजीले सोधे, कहाँ गएकी थियो? छोरीले सबै कुराहरू बताइदिन्।
त्यस पछाडि पिताले भन्नुभयो भगवान विष्णुसँगै तिम्रो विवाह गर्नुपर्दछ भनेर चाहिँ सुनाउनु भयो। खिन्न पनि हुनुभयो। तर महादेवको दर्शन पाइसकेको हुनाले मनभित्र उनको अटल दृढ विश्वास थियो, कुनै समयमा भगवान आएर अथवा शङ्करजी शिव आएर मलाई विवाह गर्नुहुन्छ भन्ने कुरो। भगवान नारायण विष्णु पर्वत हिमालय पर्वतमा पुग्नुभयो। हिमालय पर्वतले स्वागत गर्नका लागि आफ्नी छोरी पार्वतीलाई लगाउनु भयो। पार्वतीजीले अत्यन्त सुन्दर ढङ्गले श्रद्धापूर्वक भगवान नारायण विष्णुको स्वागत गर्नुभयो, अतिथिको सेवा गर्नुभयो। त्यसबाट प्रसन्न भएर भगवान विष्णुले पार्वतीलाई भन्नुभयो, हे कन्या, तिमीले मेरो धेरै राम्रो सेवा गर्यौ, भन तिमीलाई के वरदान दियौ। त्यही मौका पारेर पार्वतीले भन्नुभयो, हे प्रभु, मदेखि प्रसन्न हुनुहुन्छ भने महादेवलाई पतिका रूपमा मैले पाऊँ। त्यस पछाडि भगवान विष्णुले, ध्यान दिनुपर्ने कुरा यहाँ छ है, त्यस पछाडि भगवान विष्णुले भगवान शङ्करजी अथवा महादेवलाई पति पाउनका लागि श्री स्वस्थानी व्रत कथाको उपदेश गर्नुभयो। व्रत कसरी गर्नुपर्ने, पूजा कसरी गर्नुपर्ने सम्पूर्ण विवरण भगवान विष्णुले पार्वतीलाई उपदेश गर्नुभयो। त्यस पछाडि श्री स्वस्थानी व्रत लिनुभयो पार्वतीजीले र उहाँले यही पौष शुक्ल पूर्णिमाका दिन नै व्रत आराधना सुरुवात गर्नुभयो र महादेवलाई पतिका रूपमा प्राप्त गर्नुभयो। कथा अगाडि बढ्दछ। जब भगवान शङ्करजी तपस्या गर्न बस्नु भएको थियो, सतीदेवीको अङ्ग पतन भइसके पछाडिको अलिकति हामी पछाडि जाँदैछौँ कथामा प्रसङ्ग अगाडि बढाउनलाई। र भगवान शङ्करजी त्यो वियोगबाट मुक्त हुनका लागि केही तपस्यामा बस्नु भएको थियो। शङ्करजी तपस्यामा बसेका बेलामा स्वर्गमा भएका इन्द्रलाई खटपटी भयो कि कतै तपस्याका माध्यमले पुण्य आर्जन गरेर शङ्करले अथवा शिवले मेरो स्वर्गको आसन लिन चाहेका त होइनन् भन्ने शङ्का लाग्यो। त्यस पछाडि इन्द्रले कामदेवलाई भगवान शङ्करजीको तपस्यामा विघ्न पार्नका लागि पठाइदिए। भगवान शङ्करजीलाई विघ्न पुर्याउनका लागि कामदेव आए। भगवान शङ्करजीले आफ्नो ज्ञान चक्षु खोल्नुभयो। उहाँका ज्ञान चक्षुद्वारा अथवा नेत्रबाट अग्नि निस्किएको हुनाले कामदेवको भस्म भयो। त्यहाँ कामदेव भस्म भएपछि उहाँकी पत्नीले अत्यन्तै दुखी हुँदै भगवानलाई रतिले निवेदन गरिन्, भगवान, मेरो श्रीमानलाई मैले फेरि कसरी प्राप्त गर्न सक्छु भनेपछि भगवान शङ्करजीले भन्नुभयो, द्वापर युगमा भगवान श्रीकृष्ण अवतार लिएर आउनुहुन्छ, उहाँका पुत्र आउनुहुनेछ, द्वापर युगमा प्रद्युम्न, उहाँ नै तपाईको पति हुनुहुनेछ भनेर चाहिँ आशीर्वाद दिनुभयो। अब यहाँ अलिकति प्रसङ्ग आउँछ के भने महादेवको तेस्रो नेत्र खोल्न साथ कामदेव भस्म भयो भनेको। काम भनेको संसारको विषय वासना हो, संसारको विषय वासना हो। यदि तपाईँ हामी पनि ज्ञानरूपी तेस्रो नजरले यी विषय वासनाहरूलाई मूल्याङ्कन गर्यौं भनेदेखि यी नाशवान हुन्, क्षणिक हुन्, यी ध्वस्त हुने किसिमका हुन्, यी मूल्यहीन वस्तु हुन्, यिनीहरू क्षणिक हुन् भन्ने त्यस्तो दिव्य अर्थ लाग्न सक्दछ त्यो ज्ञानको दृष्टिकोणले हेरियो भनेदेखि। र त्यस पछाडि
कथा अगाडि बढ्दछ कि पार्वतीसँग भगवान शंकरजीको पुनः मिलन भयो। त्यस पछाडि भगवान शंकरजीले पार्वतीजीलाई लिएर कैलाश पर्वततिर गएको कथाको प्रसंग छ। त्यस पछाडि कार्तिकेयको जन्म, कार्तिकेयको तारकासुरसँग युद्ध, तारकासुरको वध गरेको प्रसंग पनि छ। अगाडि प्रसंग के छ भनेदेखि भगवानको एउटा लीला बडा विचित्रको छ कि भगवान शंकरजी स्वयं मृगको रूप धारण गरेर आउनु भएको कथा छ। त्यसैले भनिन्छ कि भगवानका रूपहरू अनेक अनेक छन्, अनेक रूप रूपाय विष्णवे प्रभ विष्णवे। यद्यपि भगवानको रूप त हुँदैन, तर पनि भक्तको इच्छाका लागि, भक्ते छ यो भक्तको इच्छा अनुसार भगवान रूपवान हुनुहुन्छ भक्तको इच्छा पुर्याइदिनका लागि। र भगवान भक्तको इच्छा पुर्याउनका लागि कहिले मत्स्य हुनुहुन्छ, कहिले कच्छप हुनुहुन्छ, कहिले नृसिंह बनेर आउनुहुन्छ, हयग्रीव पनि बन्नु भएको छ, घोडाको आकारमा पनि भगवान मानव बनेर पनि आउनुहुन्छ। त्यस्तै भगवान शंकरजी पनि मृग बनेर आउनुभयो र मृग बनेर भगवान शंकरजी श्लेषमान्तक वनमा आउनुभयो र त्यहाँ बस्नुभयो मृग बनेर। यो प्रसंग पनि हजुरहरूलाई थाहा छ र कथाको प्रसंग अगाडि म संक्षिप्त रूपमा बढाइरहेको छु। जालन्धरको कथा आउँछ। यो जालन्धरको कथा देवी भागवतमा शंखचूड भनेर भनिएको छ। जालन्धर जल अन्धर, जलका बीचबाट निस्किएको हुनाले जालन्धर, शंख पनि जलमै त हुने हो, जलबाटै प्रकट हुने हो। र देवी भागवतमा चाहिँ शंखचूड भनिएको छ। र जालन्धरकी पत्नी वृन्दाको कथा आउँछ। वृन्दा बडा सती सावित्री हुनुहुन्थ्यो। देवी भागवतमा यस कथाको प्रसंग धेरै लामो छ। वृन्दा सर्वेश्वर भगवान श्री कृष्णकी सेविका हुनुहुन्थ्यो गोलोक धाममा। प्रसंगवश कुनै समयमा तिनले भगवान सर्वेश्वर कृष्ण प्रति मायालु आँखा लगाएको हुनाले राधाजीलाई त्यो मन परेन। उहाँले पृथ्वीमा जन्म होस् भनेर श्राप गरिदिनु भयो। भगवान श्री कृष्ण अलिकति अप्ठ्यारो महसुस गर्नुभयो। भगवानले आफ्नी सेविकालाई त्यसरी श्राप गरेको हुनाले श्रीदामा नाम गरेका भक्तले राधिकाजीलाई सम्झाउने प्रयास गर्नुभयो। हजुरले त्यसो नगरेको भए हुनुहुन्थ्यो भनेर। फेरि राधिकाजीले श्रीदामालाई त असुर होइजा भनेर श्राप गरिदिनु भयो र ऊ शंखचूड बनेर अथवा जालन्धर बनेर आएका थिए। हुन त पुण्यात्मा नै हुन् गोलोकधामवासी, तर राधाजीको श्रापले गर्दा केही समयका लागि पृथ्वीमा आएका थिए। र वृन्दा बडा सती सावित्री थिइन्। धर्मध्वज राजाका घरमा पैदा भएकी थिइन्। तुलसी अरूसँग तुलना गर्नै नसकिने हुनाले उनलाई तुलसी भनिएको हो। तुलसीको अर्को नाम वृन्दा हुन्छ। र एक दिन वृन्दाले आफ्नो श्रीमान शंखचूड अथवा जालन्धरलाई भनिन्, तपाईं के मेरो सुकोमल शरीरको वर्णन गर्नुहुन्छ? मभन्दा कहीँ राम्री पार्वती हुनुहुन्छ। जालन्धरले सम्झे ती भन्दा नि अत्यन्तै राम्री। त्यसो भनेदेखि म पार्वतीको सतीत्व म विनाश गरिदिन्छु भनेर जालन्धर शिवजीको रूप बनाएर कैलाश पर्वतमा पुगे। भगवान शंकरजी कतै अन्यत्र जानुभएको थियो। जालन्धरले शिवको रूप लिएर आएको पार्वतीजीले थाहा पाउनुभयो। भगवान विष्णुलाई स्मरण गर्नुभयो। विष्णुले भन्नुभयो, तिमी चिन्ता नगर, म तुरुन्तै गएर शंकरजीलाई यो कुराहरू बताइदिन्छु। तिमीले आफ्नो सतीत्व बचाइराख। म पनि गएर यो जालन्धरकी श्रीमती वृन्दाको
सतीत्व भङ्ग गरिदिन्छु। त्यो हुनाले चाहिँ जलन्धरको शक्ति क्षीण हुन्छ। उसको अथवा पतिव्रता वृन्दाको पुण्यको तागतले जलन्धर यति घमण्डी भएको, अभिमानी भएको हो। उसको अभिमान चूर गराउनु छ। म उसको पनि सतीत्व नाश गरिदिन्छु भनेर भगवान विष्णु त्यहाँबाट शङ्करजीलाई भेट्न जानुभयो। सरोवरमा भगवान शङ्करजी खेलिरहनु भएको थियो। त्यो सुनाउन साथ भगवान शङ्करजी अत्यन्तै क्रोध मुद्रामा कैलाश पर्वततिर लाग्नुभयो। भगवान विष्णु फेरि वृन्दाको घरमा पुग्नुभयो जालन्धरको रूप बनाएर सतीत्व भङ्ग गर्नका लागि। र भगवान विष्णुले जालन्धरको रूप बनाएर आएपछि वृन्दाले खूबसँगले सेवा गरिन्। भगवान विष्णुले वृन्दाको सतीत्व नाश गरिदिनु भयो। त्यस पछाडि भगवान विष्णुले आफ्नो रूप देखाइदिन साथ आफूप्रति धोका भएको सम्झेर वृन्दाले भगवान विष्णुलाई श्राप दिइन्। तिमी तुरुन्तै घाँस हौ, तिमी मूर्ख बनेर आयो, ढुङ्गो जस्तो कठोर हृदय रहेछ तिम्रो, तिमी पत्थर भइजाऊ भनेर श्राप दिनुभयो। त्यस पछाडि भगवान विष्णु कुश बन्नुभयो झारका रूपमा अनि शालिग्रामका रूपमा पनि रहिदिनु भयो। भगवान विष्णुले भन्नुभयो, हे सती, हे वृन्दा, तिमी पूर्व जन्मलाई अलिकति स्मरण गर त। पूर्व जन्ममा तिमीले मलाई आफ्ना पतिका रूपमा पाउने इच्छा गरेकी थियौ, तर संजोग मिलेको थिएन। तिमीले मानव शरीर लिएर धरतीमा आउनु पर्यो, एउटा असुरलाई श्रीमानका रूपमा स्वीकार गर्नु पर्यो। अब तिम्रो जुन त्यो श्राप थियो, राधिकाबाट प्राप्त गरेको त्यो श्रापबाट तिमी मुक्त पनि भयो र पूर्व जन्ममा तिमीले मलाई पाउने जुन इच्छा गरेकी थियौ त्यो पूर्ण भयो। मैले त्यो वरदान तिमीलाई दिएँ। तिमी सदैव मेरा साथमा रहने छौ। तिमी वृन्दा तुलसी भएर सधैँ मेरो चरणमा प्रिय बनेर रहने छौ भनेर भगवानले बताइदिनु भयो। र भक्तवृन्द, यहाँ एउटा प्रश्न खड्किने गर्दछ, भगवान विष्णु भएर पनि सतीत्व भङ्ग गर्ने कस्तो नराम्रो काम गरेको नि भनेर हामी त्यो प्रसङ्गलाई, नजिकको प्रसङ्गलाई हेर्छौं, तर यसको पृष्ठभूमिलाई हामीले बुझेका हुँदैनौं। यसको पृष्ठभूमि हामीले बुझेर जाने हो भनेदेखि भगवान विष्णुले सतीत्व भङ्ग गरेको होइन, उहाँको पूर्व जन्मदेखि सञ्चित इच्छालाई पूरा गरिदिएको यहाँ आएर त्यो कुरा स्पष्ट हुन्छ र भगवानले त्यसरी भक्तको इच्छा पूरा गरिदिनु भयो। यसको तात्विक अर्थ त्यो छ। सतै अर्थ हेर्दाखेरि चाहिँ सतीत्व भङ्ग गरेको देखिन्छ, तर त्यसको भित्र अर्को अर्थ हुन्छ, लुकेको अर्थ। त्यसमा यो अर्थ बोकेको छ जुन मैले तपाईहरूलाई व्यक्त गरेँ। र सधैँ नै भगवान अर्च विग्रह शालिग्राममा का साथमा ती वृन्दा सधैँ रहिरहेकी छन् र यो प्रसङ्ग अगाडि बढ्दछ। र त्यस पछाडि भगवान शङ्करजीले वृन्दाको सतीत्व, भगवान विष्णुले सतीत्व भङ्ग गरेपछि जालन्धर स्वाभाविक रूपले कमजोर भयो र भगवान शङ्करजीले उसको वध गरिदिनु भयो। त्यस पछाडि कथा अगाडि बढ्दछ। 18औं अध्यायमा एउटा प्रसङ्ग आउँछ कि सप्तर्षिहरू कुनै समयमा पातालमा पुगेका थिए, नागलोकमा पुगेका थिए। नागलोकमा भएका दुखी नागिनीहरूप्रति सप्तर्षिहरूले त्यो दुःख प्रकट उनीहरूले गरे पश्चात
उनीहरूको दुःखबाट मुक्त हुनका लागि स्वस्थ अनि व्रत कथाको बारेमा बताउनुहुन्छ। त्यो कथा पनि आउँछ। अगाडि अर्को कथा आउँछ, शिवभट्ट ब्राह्मणको कथा। हजुरहरूलाई थाहा छ, शिवभट्ट ब्राह्मण अत्यन्तै गरिब हुनुहुन्थ्यो, तर भगवान प्रति निष्ठा राख्ने, सधैँ नै मंगलबारका दिन गणेशजीको पूजा गर्दथे। गणेशको पूजा गरे बापत उहाँहरूले त्यो पुण्य आर्जन गर्नुभयो र गणेशको आशीर्वादद्वारा नै गाईका माध्यमबाट गोमा नाम गरेकी कन्या उहाँहरूले प्राप्त गर्नुभयो। र कथा अगाडि यसरी बढ्दछ कि गोमा बिचारी 7 वर्ष के लागेकी थिइन्। भगवानले आफ्नो भक्तको परीक्षा लिनका लागि कहिले काहीँ दुःख दिने गर्नुहुन्छ अरे। मेरो भक्त आफ्नो साधनामा, आफ्नो सत्यतामा कतिको दृढ छ भन्ने परीक्षा लिनका लागि कहिले श्रापित पनि गरिदिनुहुन्छ, कहिले त्यो भक्तको प्रशस्त धन पनि अप्रत्यक्ष रूपले हरण गरिदिनुहुन्छ। जस्तै सम्झौं न, बलिको भगवानले सम्पूर्ण वृत्ति नै हरण गरिदिनु भयो, तर के गर्नुभयो भन्दाखेरि सदैव बलिकै ढोकामा भगवानले आफू रहेर नित्य दर्शन दिने गर्नुहुन्थ्यो। त्यति मात्रै होइन, बलि महाराजलाई आउने मन्वन्तरमा इन्द्र बन्ने पनि आशीर्वाद दिनुभएको छ। त्यसले गर्दा सम्पूर्ण भगवानलाई समर्पण गर्दाखेरि भगवानले पनि त्यो भक्तलाई कहिल्यै पनि नकारात्मक दृष्टिकोणले हेर्नुहुन्न, भगवानले साथ दिनुहुन्छ। त्यस्तै यी 7 वर्षकी गोमा प्रति त्यस्तै भगवानले एउटा परीक्षा लिनुभयो। 7 वर्षकी गोमा घरमा बसेकी थिइन्। मातापिता कहीँ स्नान गर्न गएका थिए। भगवान शंकरजी आउनुभयो र घरका बाहिरपट्टि आएर चाहिँ भिक्षाम देही भन्ने आवाज लगाउनु भयो। मेरा मातापिता बाहिर गएका छन्, पर्खनु होला, म केही पछाडि हजुरलाई भिक्षा दिन्छु भन्दाखेरि मान्नु भएन। तिमीले जुन चामल केलाइरहेको छौ भगवानको पूजा अर्चनाका लागि, त्यही मलाई दियो भन्दाखेरि उनले दिएनन्। त्यस पछाडि भगवानले माग्दा नदिएपछि भगवान शंकरजीले ल तिम्रो एउटा बुढासँग विवाह होस्, तिम्रा माता पिताजीको पुण्य क्षय होस् भनेर श्राप दिनुभयो। त्यो श्रापका कारण गोमाले अत्यन्तै दुःख पाइन्। जब विवाह योग्य कि बनिन् गोमा, कसैले पनि विवाह गर्न चाहेन। मातापिता थकित भए। कुनै एक ब्राह्मणसँग भेट भयो जसको नाम शिव शर्मा थियो। 70 वर्षको बुढा मान्छे। तिनले गोमालाई स्वीकार गर्ने कुरा गरे। यदि गोमालाई मलाई दिनु भएन भने म प्राण त्यागिदिन्छु भने। त्यस पछाडि गोमाका माता पिताजीले, शिवभट्ट ब्राह्मणले ती शिव शर्मालाई आफ्नी गोमा सुकुमारी कन्या दिन बाध्य भए र कन्या दिए। त्यस पछाडि केही वर्ष बित्यो। 70 वर्षका बुढा श्रीमानले भने, गोमा माता पिताजीसँग अब बिदा माग, हामी आफ्नो घर जानु पर्दछ। ससुराल बसेर के गर्ने, आफ्नै घर जानु पर्दछ भनेर बिदा माग्न लगाए। अब त्यस्तो बुढा ब्राह्मणलाई आफ्नी सुकुमारी कन्या दिएको माता पिताजीलाई अब छोरीलाई बिदा गर्न कति गाह्रो पर्यो। त्यहाँ अत्यन्तै अप्ठ्यारो परिस्थितिमा थिए। तपाई हाम्रा पनि आँखा रसाउँछन् छोरीलाई अन्माउँदाखेरि। कति दुःखको कुरा हो। त्यही पनि 70 वर्षको बुढासँग। अब घरबार कहाँ के छ थाहा छैन। आँखाभरि आँसु पारेर बिदा गरे। जंगलको बाटो भएर जाँदै गर्दा बाटामा केही चोरहरूले आफ्ना माता पिताजीले बाटाका लागि
तयार पारिदिएको खाद्यान्नहरू पनि चोरी भयो। भोक भोकै बाटो हिँडेर गए, घर पुगे। केही समय पछाडि यी गोमा गर्भवती हुन पुग्दछिन्। शिव शर्म ब्राह्मणले भन्दछन्, अब तिमी गर्भवती भयौ, कमसे कम न्वारण गर्नका लागि केही सम्पत्ति चाहिन्छ, म सम्पत्ति कमाउन जान्छु भनेर ती बिचारी गर्भिणी गोमालाई आफ्ना घरमा छोडेर परदेश लागे। परदेशको बाटो हिँड्दै जाँदा उनलाई भोक लाग्यो। केही रुखमा चढेर फल खाउँ भन्दाखेरि हाँगो भाँचेर त्यहीँ लड्दछन् र मर्दछन्। कल्पना गरेर त हेर्नुहोस्, एउटी सुकुमारी कन्या, आफ्नो श्रीमान बुढो, त्यही पनि परदेश गएको फर्केर आउँदैन। ती कुमारीको हालत के होला गर्भिणीको? कति दुःख पाउनु बिना कारण। भगवानले कस्तो परीक्षा लिनुभएको हो। त्यस पछाडि हेन केन प्रकारेण गोमा को बालक पैदा भयो। नाम राखियो नवराज। अत्यन्तै दुःख पाएकी थिइन्। बालक बढे, हुर्के, जवान भए, विवाह गरे। विवाह गरे पछाडि ती नवराजले भने, माता म पिताजीको खोजीमा निस्कन्छु। माता पिताजीको खुब सेवा गर्नु भनेर ग्रन्थले पुत्र अथवा सन्तानलाई त्यो कर्तव्य निर्देशन गरेका छ। पिताजीको खोजीमा म निस्कन्छु भनेर निस्किए। बाटामा जाँदै गर्दाखेरि आफ्ना पिताको मृत्यु भएको खबर पनि उनले थाहा पाए र आफ्ना पिताको मृत्यु भएको ठाउँ पहिला आएर त्यहाँ बचेका हाडहरू भेला पारिकन गंगामा गएर त्यसलाई विसर्जन गरे र क्रिया गरे। त्यस पछाडि नवराज घर फर्केर आउँछन्। अत्यन्त दुःखको जीवन छ, गरिबी छ। सती अथवा पार्वती, दोस्रो जन्म पार्वती हुनुभएको छ। पार्वतीले भगवान शंकरजीलाई भन्नुभयो, हे प्रभु, हजुरले आफ्ना भक्तको परीक्षा त लिनुभयो, तर ती गोमा ब्राह्मणीलाई कति दुःख दिनुभएको हेर्नु त। 70 वर्षको बुढासँग विवाह, छोराले यसरी घर छाडेर हिँडे, उनको त्यही दुःख। छोरो फर्केर आयो, घरमा खाने अन्न छैन। कमसे कम अब उसलाई हेर्नु पर्यो, अलिकति हजुरको कृपा दृष्टि हुनु पर्यो गोमा प्रति भनेर पार्वतीजीले भनेपछि भगवान शंकरजीका इच्छा अनुसार सप्तर्षिहरू गोमा ब्राह्मणीका घरमा पुग्नुहुन्छ। त्यहाँ पुगेर तिम्रो दुःखको अब दिन सकिया छन्, तिमीले स्वस्थानी व्रत लिनु पर्दछ गोमा ब्राह्मणी भनेर बताइदिए र सम्पूर्ण पूजा विधि पनि बताइदिए सप्तर्षिहरूले। उनले पूजा विधि अनुसार स्वस्थानी व्रत 1 महिना पूरा गरिन् र त्यसै बखतमा स्वस्थानी व्रतको प्रभावद्वारा नवराजलाई केही उद्यम गर्ने अभिलाष जागृत भयो। मातालाई भन्यो, म केही परदेश गरेर केही धन सम्पत्ति कमाउँछु भनेर घरबाट निस्किन्छन्। निस्किँदै जाँदै गर्दाखेरि लावण्य देशमा पुग्दछन्। त्यहाँ यस्तो संजोग पर्यो कि त्यो देशको राजा नभएको कारणले एउटा हात्तीबाट चाहिँ कुनै महापुरुषलाई माला पहिराइदिएर राजा चयन गर्ने, त्यो सहमतिमा त्यो हात्तीले माला बोकेर शहर भ्रमण गरिरहेको थियो। स्वस्थानी व्रतको पुण्यको प्रभावले र पितृको आशीर्वादले नवराजका गलामा हात्तीले माला लगाइदियो। हेर्नुहोस्, कुनै राजाको छोरो पनि हुनु परेन राजा बन्नका लागि। यदि पुण्य आर्जन गरेको छ, भगवानको कृपा बन्यो भनेदेखि कहाँको व्यक्ति कहाँ पुग्न सक्दछ। ग्रन्थले यो कुरा बताएको छ कि अभिवादनशीलस्य नित्य वृद्धोपसेविन चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशोबलम भनेको छ। यदि बुढापाकाको सेवा, वृद्ध भएका माता पिताजीको सेवा गरेको छ भने, अभिवादन नमस्कार आदि गरेको छ भने, श्रद्धाले
वृद्ध वृद्धाप्रति झुकेको छ भने वृद्ध वृद्धाले आशीर्वाद दिन्छन् अरे। त्यो आशीर्वादले सेवा गर्ने वृद्ध वृद्धाको अथवा वृद्ध वृद्धालाई नमन गर्ने व्यक्तिलाई 4 कुरा प्राप्त हुन्छ अरे, फाइदै हुन्छ अरे नमस्कार गर्नेलाई। आयु बढ्दछ, भाग्यमानी भइस्, तिम्रो आयु लामो होस् भनेर दिनुहुन्छ आशीर्वाद। अनि विद्यामा पनि पूर्ण, यस नाम पनि चारैतिर फैलिन्छ, बल साहस पनि उनलाई हुने गर्दछ। र यो पनि भनिएको छ कि आफ्ना पितृलाई श्रद्धापूर्वक श्राद्ध गरियो भने, तर्पण पिण्ड गरियो भने पितृहरूको आशीर्वादले पनि राज्यको सुख पनि पाइन्छ भनेको छ। नवराजले के गरे त भन्दाखेरि कयौं वर्ष अगाडि मरेका पिताजीको हड्डीहरू भेला पारेर गंगामा प्रवाहित गरे, जसको पुण्यको आर्जनले चाहिँ उनी राजा बने हुन् भनेछ। आयु प्रजमधनम विद्या स्वर्ग मोक्ष सुखानि च प्रयच्छन्ति तथा राज्यम पितर श्राद्ध तर्पिता भनेको छ। पितृलाई श्राद्धमा श्रद्धापूर्वक जल पिण्ड अर्पण गर्यो भनेदेखि पितृहरूले आशीर्वाद दिनुहुन्छ अरे कि आयु पनि बढ्दछ, प्रजा राम्रा सन्तान पनि हुन्छन् भनिएको छ, धन पनि बढ्छ, विद्या पनि बढ्छ, स्वर्ग पनि प्राप्त गरिन्छ, इहलोकको सुख पनि प्राप्त गरिन्छ, मुक्ति पनि प्राप्त हुन्छ र राज्य पनि प्राप्त हुन्छ भनिएको छ। वास्तवमा ग्रन्थले बताएको अनुसार नै नवराजलाई त्यो फल प्राप्त भयो। पितृको श्राद्ध गरेकाले राजा हुन पाए उनले, लावण्य देशको राजा भए उनी। त्यस पछाडि नवराज लावण्य देशको राजा भएपछि उहाँको राज्य अभिषेकको कुराहरू भयो। उहाँले आफ्नी माता गोमालाई दरबारमा ल्याउनका लागि आदेश गरे। माता गोमा पनि दरबारमा पुगिन्। त्यस पछाडि उनलाई आफ्नी श्रीमती चन्द्रवतीको याद आयो र चन्द्रवतीलाई ल्याउनका लागि केही डोलेहरूलाई अथवा आफ्ना सुरक्षा कर्मीहरूलाई खटाए। ती सुरक्षा कर्मीहरू र ती चन्द्रवतीका माइती घरमा गए र तिम्रा श्रीमान चाहिँ राजा हुनुभएको छ भन्न साथ चन्द्रवतीको यस्तो साहस, यस्तो उत्साह बढेर आयो कि तुरुन्त उनले माता पिताजीसँग बिदा पनि नमाइकन सैनिकहरूसँग साथ लागेर बाटामा आउन थालिन्। बाटामा आउँदै गर्दा के भयो भनेदेखि एक ठाउँ बीच बाटामा कहीँ कुनै भक्तहरूद्वारा श्री स्वस्तानी माताको कथा पूजा आराधना हुँदै रहेछ। ती सैनिकहरूले स्वस्तानी माताको कथा सुन्न, पूजा आराधनामा एकछिन अलमल लिए र त्यो अलमलेको कारणले गर्दाखेरि चन्द्रवतीलाई अत्यन्त क्रोध भयो, किनकि ऊ चाँडो भन्दा चाँडो आफू महारानी हुन चाहन्थिन्। चाँडो भन्दा चाँडो आफ्ना श्रीमानसँग भेट गर्न उनी चाहन्थिन्। त्यसले गर्दाखेरि उनलाई स्वस्तानीको मतलबै भएन र ती जुन डोलेहरू थिए, सुरक्षा कर्मीहरू थिए, उनीहरूले स्वस्तानी माताको प्रसाद लिएर ती राज मातालाई टक्राउँदा पनि उनले त्यो प्रसादको अनादर गरिन्। त्यस पछाडि त्यो डोली अगाडि बढ्दछ, साली नदी बीचमा आउँदछ र साली नदीको एउटा पुल तरेर अगाडि बढ्ने प्रसंगमा स्वस्तानी माताको अपमान, प्रसादको अपमान गरेको कारणले पुल भाँचिन्छ र ती चन्द्रवती नदीमा खस्दछिन्। नदीका किनारमा अब अर्धमूर्छित अवस्थामा गिर्दछिन् र ती डोलेहरू भगवानको शिव धाममा पुग्दछन् र अर्धमूर्छित अवस्था भन्छ उनको मृत्यु पनि हुँदैन। बाटो हिँड्नेले पनि उनलाई चिन्दैनन्, उनलाई आफ्नो पूर्व स्मृति पनि हुँदैन, प्राण पनि गएको छैन, अत्यन्त पीडा। पानी पिउन खोज्छिन्, त्यो पनि मुखमा पस्न सक्दैन। माटै खान खोज्छिन्, त्यो पनि उनका मुखमा पुनः विलीन हुन्छ। हावा आएर उडाइदिने काम गर्दछ। बाटो हिँडेका यात्रीहरूले खाना केही दिन्छन्, त्यो पनि उसका मुखमा पुग्न सक्दैन। यी कुराहरूले गर्दा अत्यन्तै पीडित भएकी थिइन्, अत्यन्तै पीडित भएकी थिइन्, जसले गर्दा उसको प्राण पनि जाँदैन, तर पीडा त्यति धेरै।
र नवराजको एक दिन प्रसङ्ग यस्तो भयो कि नवराजले आफ्ना दरबारमा ब्राह्मणहरू बोलाएर भोजन गराए र भोजन गर्न आएका केही ब्राह्मणहरूले केही अन्नहरू लिएर गएका थिए। त्यो अन्न त्यहाँ उसलाई दिँदाखेरि त्यो अन्न पनि उनीहरूले दिएको अन्न पनि मुखमा लगाउँदाखेरि त्यसै हावाएर उडाइदियो, उनले खान पाइनन् र त अत्यन्तै पापिनी रहेछस् भनेर उनीहरूले नै छोडेर हिँडे। उनले आफ्नो परिचय पनि दिन सकेकी थिएन। केही समय पछाडि स्वर्गबाट केही अप्सराहरू त्यही शाली नदीमा आउँछन् र स्वस्तानीको व्रत गर्दछन्। स्वस्तानीको व्रत गरेपछि त्यो दुःख पाएकीलाई गएर प्रसाद दिन्छन् र स्वस्तानीको महिमा बताउँछन्। त्यो स्वस्तानी व्रतको महिमा सुनेपछि उसमा अलिकति पुण्यको सञ्चय भएपछि अलिकति ज्ञान खुल्दछ र त्यस पछाडि प्रसाद पनि उसले पाउँछ र त्यस पछाडि उसलाई आफ्नो सम्पूर्ण कुराहरू याद आउँछ। उसले बाटो हिँड्नेहरूलाई अथवा त्यो देशका नागरिकहरूलाई आफ्नो परिचय दिन्छ र त्यो परिचय पाइसकेपछि राजाका दरबारमा गएर के हजुर के श्रीमती अरे शाली नदीको किनारमा यसरी अर्धमूर्छित अवस्थामा छिन्, जीर्ण अवस्थामा छिन् भनेर बताइदिए। नवराजले तुरुन्तको तुरुन्त सैनिकहरूलाई पठाएर आफ्नी श्रीमतीलाई दरबारमा ल्याउनका लागि आदेश गरे र अत्यन्तै स्वागतपूर्वक दरबारमा पुर्याइयो रानीलाई, चन्द्रवतीलाई र दरबारमा अत्यन्तै सुन्दर ढङ्गले स्वागत गरियो। स्वागत गरे पश्चात फेरि चन्द्रवतीले आफ्ना ती दुर्दिन दुःख पाएका कुराहरू आफ्ना श्रीमानलाई सम्पूर्ण वृत्तान्तहरू बताइन्। उनले त्यो वृत्तान्त बताइसकेपछि सासू गोमाले पनि चन्द्रवतीलाई, हे चन्द्रवती, तिमीले पनि आफ्नो छोरो परदेश लागेपछि म सासूलाई पनि चटक्क छोडेर माइत गयो। त्यस पछाडि मैले पनि स्वस्तानी व्रत लिएँ। स्वस्तानी व्रतको प्रभावद्वारा नै तिम्रा श्रीमानले राज्य पाएका हुन्। त्यसले गरे धन्य छन् श्री स्वस्तानी माता। हाम्रो बिछोडिएको परिवारलाई अन्तिममा ल्याएर संजोग पनि गराइदिने यिनै स्वस्तानी माताले। त्यसले गर्दाखेरि स्वस्तानी माता धन्य धन्य हुनुहुन्छ भनेर एउटा बिछडिएको परिवारलाई अन्तिममा गएर संयोगान्तमा अथवा जोडिदिने काम गरेको छ। र यो श्री स्वस्तानी व्रत कथाले आफ्नो उद्देश्य, आफ्नो लक्ष्य स्वस्थान्त प्राप्त गर्दछ। त्यसका अतिरिक्त बिछोडिएको आफ्नो परिवारलाई पनि जोड्ने काम गर्दछ। यह लोकको सुख सुविधा पनि हामीलाई प्राप्त हुन्छ र अन्ततः गएर हामीले मोक्ष पनि प्राप्त गर्छौं, शिवत्वलाई पनि प्राप्त गर्दछौं भन्ने कुराहरू चाहिँ श्री स्वस्तानी व्रत कथाबाट, यो छोटो प्रसङ्गबाट यो कुराहरू बताइन्छ। र यो श्री स्वस्तानी व्रत कथाको अन्त्यमा केही प्रार्थनाहरू छन् र जानुभन्दा अगाडि जाँदै प्रार्थना पनि गरिहालौं। उपनयतु मङ्गलं वा सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निवेक्षण कृष्ण काले वर्षद्वर्जन्य पृथिवे सजशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया अपुत्र अपुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तो जीवन्तो शरदां सदां तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोद्धार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकरा प्रभृतिभिर्देवै सदा वन्दिता सा मम पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसीन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। र यसरी स्वस्तानी व्रत कथालाई संक्षेपका रूपमा छोटो समयमा मात्रै भए पनि मैले जे जस्तो जानेको थियो यहाँहरूलाई प्रस्तुत गर्ने मैले धृष्टता गरेँ। र स्वस्तानी व्रतको प्रभावले सम्पूर्ण भक्त भागवतहरूमा शक्ति प्राप्त होस्, शिवत्व अथवा आफ्नो लक्ष्य प्राप्त होस्, सबैमा विशुद्ध संकल्प जागृत होस्,
शिव संकल्पमस्तु। यदि आफूले केही कमी कमजोरी अथवा गल्ती गरेको छ भनेदेखि यसलाई महसुस गराउनका लागि हजुरहरूले कमेन्ट्स गर्न सक्नुहुन्छ। र अन्तिममा जाँदा जाँदै लोका समस्ता सुखिनो भवन्तु। ओम शान्ति शान्ति शान्ति।